नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काभेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनको तयारीबारे दलहरूसँग छलफल। आचार संहिता लगायतका विषयमा दलहरू सकारात्मक रहेको आयोगको भनाइ। निर्माण व्यवसायको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाइ। एमसीसीको टेन्डरमा प्रतिस्पर्धा गर्न सुझाव। देशको राजनीति जनादेशी र परमादेशीमा विभक्त भएको एमाले अध्यक्ष ओलीको भनाइ। आसन्न निर्वाचनबाट जनादेश विरोधीलाई परास्त गर्ने दावी। रुसद्वारा युक्रेनका विभिन्न शहरमा आक्रमण जारी। उत्तर पश्चिमी र मध्यपूर्वी क्षेत्रमा भएको हवाई आक्रमणमा 3 जनाको मृत्यु। र साफ अन्डर 18 महिला च्याम्पियनसिपमा सहभागी हुने महिला टोलीलाई इन्फाद्वारा विदायी। उपाधि जितेर आउने खेलाडीहरूको दावी। अब पूरा समाचार। स्थानीय तहको निर्वाचनमा खर्च गर्न पाउने सीमाका विषयमा नेताहरूले प्रश्न उठाएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको तयारी बारेमा शुक्रबार गरेको छलफलका क्रममा नेताहरूले निर्वाचनका क्रममा हुने खर्चको सीमाका विषयमा प्रश्न उठाएका हुन्। निर्वाचन आयोगले राजनैतिक दलहरूसँग आगामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनसँग सम्बन्धित खर्च, आचार संहिता, साइबर क्राइम र निर्वाचन चिन्ह लगायतका विषयमा छलफल गरेको थियो। छलफलका क्रममा केही दलहरूले निर्वाचनमा खर्च गर्न पाउने सिलिङ बढाउनु पर्ने माग गरेको र केहीले भने खर्च नियन्त्रणका लागि आयोगले तोकेको सिलिङ ठिक भएकाले खर्चको सिलिङ बढाउन नहुने धारणा राखेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी गराउनुभयो। यो भन्दा अगाडि निर्धारण गरेको खर्चको सीमालाई नै यसपाला पनि त्यसलाई इन्डोर्स गरेको छ। केही निर्वाचनमा अझ घटाएको छ। निर्वाचनलाई मितव्ययी बनाउने सन्दर्भमा आयोगले अवलम्बन गरेको निर्णय हो त्यो। त्यसमा अधिकांश दलहरूको सहमति रह्यो। छलफलपछि नेकपा माओवादी केन्द्रका नेता लीलामौडी पोखरेलले निर्वाचन आयोगले तोकेभन्दा बढी रकम खर्च भएको अवस्थामा आयोगले अनुगमन गर्नुपर्ने धारणा राखिएको बताउनुभयो। निर्वाचनलाई कम खर्चमा धाँधलीरहित सम्पन्न गर्नुपर्नेमा जोड दिएको उहाँले बताउनुभयो। निर्वाचनलाई एकदम कम खर्चमा व्यवस्थित तरिकाले निर्वाचनलाई स्वच्छ धाँधलीरहित बनाउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। जनता समाजवादी पार्टीका नेता प्रकाश अधिकारीले उमेर पुगेका सम्पूर्ण मतदाताको नाम मतदाता नामावलीमा आउनुपर्ने बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झाले उम्मेद्वारले निर्वाचन आयोगले तोकेको खर्च सीमाभन्दा बढी खर्च गर्ने गरेको भए पनि कारबाही नहुने गरेको बताउनुभयो। मतदाता नामावलीमा सम्पूर्ण मतदाताहरूको नाम आओस् भन्ने कुराहरू पनि राखियो र निर्वाचन आयोगले त्यसमा चाहिँ 29 गतेसम्म पुग्नेलाई 18 वर्ष पुगेकालाई मतदान गर्न पाउने अधिकार छ भन्ने कानुनको आधारमा गरिया छ भनिया छ। तथापि बीचमा लिएका नागरिकता त्यति बेला नागरिकता लिएका तर 18 वर्ष पुगेका अहिले पुगेकालाई फेरि नागरिकता लिएकोले पाएको छैन। त्यो 16 वर्ष नागरिकता त्यस्ता यस्ता बाझिएका कानुनहरू छन्। यस्ता कुराहरूमा संशोधन हुनुपर्छ। यस्ता कुराहरूलाई गरिनुपर्छ भन्ने राजनीतिक दलहरूबाट हाम्रो तर्फबाट जनता समाजवादी पार्टीको तर्फबाट पनि त्यसलाई कुरा राख्यौँ हामीले। निर्वाचन आयोगले यसपालि के गरेको छ भन्ने कि निर्वाचन जुन वैशाख 30 गते घोषणा गरिएको छ त्यो 30 गतेभन्दा अघिल्लो दिन 29 गतेसम्म सबै नेपाली नागरिक जसको 18 वर्ष उमेर पुगेको हुन्छ अघिल्लो दिनसम्म ती सबैले चाहिँ मताधिकार प्रयोग गर्न पाउने एउटा नयाँ व्यवस्था गरेको छ। यो अहिलेसम्मको निर्वाचन आयोगले गरेको यो सबभन्दा चाहिँ राम्रो काम मान्नुपर्छ। निर्वाचन आयोगले 2074 सालको स्थानीय निर्वाचनमै तोकिएको खर्च सीमालाई निरन्तरता दिएको छ। आयोगले गरेको प्रस्ताव अनुसार महानगरपालिकाका प्रमुख र उपप्रमुखले 7,50,000, उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखले 5,50,000, नगरपालिकाका प्रमुख उपप्रमुखले 4,50,000, गाउँपालिकाका प्रमुख उपप्रमुखले 3,50,000 र जिल्ला समन्वय समितिका प्रमुखले 50,000 मात्र निर्वाचन प्रचारमा खर्च गर्न पाउने सीमा तोकिएको छ। त्यस्तै वडाध्यक्ष र सदस्यका उम्मेद्वार महानगरमा 3 लाख, उपमहानगरपालिकामा 2,50,000, नगरपालिकामा 2 लाख, गाउँपालिकामा 1,50,000, जिल्ला समन्वय समितिका सदस्य र नगर गाउँ कार्यपालिकाका सदस्यले 25,000 खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ।
जनताको इच्छा अनुसारको प्रतिनिधि चयन गर्न प्रतिफलयोग्य नेतृत्व आउने पद्धतिको सुनिश्चितता गर्न सक्नु निर्वाचनको विशेषता हो। नेपालको सन्दर्भमा भने फलदायक बन्न सक्ने लोकतान्त्रिक विकल्पहरू ओझेलमा पर्ने गरेका छन्। सीमा छोडेर बाहिर गएकालाई न त नेपालको परिस्थिति सुधार्ने प्रतिनिधि चयन गरौँ भन्ने अवसर छ, न त राज्यले देश फर्किने वातावरण नै बनाएको छ। देशको आर्थिक स्थिति कमजोर भएकै कारण सीमा छोडेर बाहिरिएकालाई देश फिर्ता हुने वातावरण निर्माणको लागि मतदानको अधिकार समेत छैन। जनप्रतिनिधि चयनका लागि मतदानमा भाग लिन नपाउँदा कति समय बाहिरिनु पर्ने हो, आफ्नो निर्णय आफै गर्न सक्ने अवस्थामा छैनन्। उहाँहरूले नेतृत्व परिवर्तन गर्ने कुरामा उहाँहरूको मतदान निर्णायक हुन सक्छ। त्यसै कारणले नेपालको अहिलेको नीति निर्माता तहमा पुग्ने जुन जनप्रतिनिधि बनाउँदाहरूलाई परिवर्तन गर्न सक्ने त्यो शक्तिको पहुँच सुनिश्चित गर्न सकिन्छ। निर्वाचनमा पार्टीले तोकेका प्रतिनिधि बाहेक अरू रोज्ने अधिकार जनतालाई छैन, अर्थात् खराब मध्ये कम खराब रोज्न जनता बाध्य छन्। उल्लेखित मध्ये कोही नरोज्ने विकल्प नोटाको व्यवस्था आधुनिक राज्यमा हुने गरेको भए पनि त्यो नेपालको सन्दर्भमा कति उपयुक्त हुने भन्ने सम्मको अध्ययन भएको छैन। यसले राजनीतिक पार्टीहरूलाई जनताको वितृष्णा मापन गर्ने र सतर्क बन्ने अवसर भने पक्कै प्रदान गर्ने देखिन्छ। सम्भवतः त्यो पनि एउटा व्यवस्था भएको खण्डमा, जस्तै अहिले स्थिति अब कुनै पनि दलहरू ठिक छैनन्, कुनै पनि उम्मेदवार ठिक छैन भन्ने किसिमको मत पनि विरुद्धमा छ है भन्ने जाहेर हुन्थ्यो। त्यसले एउटा उम्मेदवारहरूलाई चाहिँ अथवा दलले तय गरेका आफ्ना उम्मेदवारहरूप्रति जनताले देखाएको वितृष्णाको प्रतिनिधित्व गर्थ्यो। त्यो किसिमको व्यवस्था भइदिए राम्रो हुन्थ्यो। नोटाले पार्टीमाथि विश्वास नगर्ने अराजकवादी विचारधारालाई बढावा दिएको मान्ने हो भने पनि पार्टीमा उम्मेदवारहरूलाई संस्थागत रूपमा निर्माण गर्ने र उनीहरूलाई नै अघि सार्ने कार्य नगर्दा विकल्पको खोजी अपरिहार्य बन्छ। विजय भएका प्रतिनिधिलाई न पार्टीले मध्यावधि परीक्षण गर्छ, न त प्रत्यावहनद्वारा मतदातालाई फिर्ताको अधिकार दिइएको छ। जितेकै उम्मेदवारले समेत फिर्तीको अधिकारको व्यवस्था केही विकसित देश र पञ्चायती समयमा नै अभ्यास गर्न खोजिएको भए पनि नेपालमा अध्ययन बिना लागू गरिहाल्ने अवस्था नभएको राजनीतिशास्त्री प्राध्यापक डाक्टर प्रेम शर्मा बताउनुहुन्छ। दोस्रो पञ्चायती संविधान संशोधन पछाडि प्रत्याह्वान भन्ने एउटा प्रावधान थियो। कुनै उम्मेदवारलाई जनताले मन पराएनन् भने उसलाई चाहिँ केही त्यहाँ मतदाताहरूको यति प्रतिशतले सिग्नेचर गरेर फिर्ता बोलाउने प्रावधान थियो। त्यो किसिमको प्रावधान भर्खर अभ्यास गर्न थालिएको थियो, तर पछाडि त्यो फेरि यो जनमत सङ्ग्रहको घोषणा इत्यादि कुरा कुण्ठित हुन पुगेको। मन नपरेको व्यक्तिलाई फिर्ता बोलाउने चलन भन्ने कुरा अलिक जटिल पनि हुनसक्छ। यस्ता विषयमाथि पर्याप्त अध्ययन बहस न त राजनीतिक दलभित्र न त सदनभित्र हुन सकेको छ, न त निर्वाचन आयोगले नै गर्न सकेको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। नेपाल निर्माण व्यवसायीहरूको 23औं अधिवेशन तथा 12औं महाधिवेशन काठमाडौँमा सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाबाट उद्घाटन भएको व्यवसायीको अधिवेशन 3 दिनसम्म जारी रहनेछ। निर्माण व्यवसायीहरूको आगामी नेतृत्व चयन गर्ने उद्देश्यका साथ काठमाडौँमा करिब 2500 प्रतिनिधिको उपस्थितिमा शुक्रबार अधिवेशन सुरु भएको छ। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी परियोजनाको अन्तर्राष्ट्रिय स्तरमा टेन्डर हुने र नेपालका निर्माण व्यवसायीलाई एमसिसीको अन्तर्राष्ट्रिय टेन्डरमा भाग लिने हिम्मत गर्न आग्रह गर्नुभयो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका भागले पनि हिम्मत गरे हुन्छ यो चाहिँ एमसिसीको बिडिङमा सफल हुनुहोस्। सबभन्दा बढी हामी खुसी हुनेछौँ। अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनु पर्ने हुनाले जहिले पनि संसारका जुनसुकै मुलुकका पनि यसमा आउन सक्छन्। चिनका होस्, भारतका हुन्, नेपालकै किन अरू हुन सक्छन्। त्यसैले यसमा पनि बहुत ध्यान गर्ला भन्ने विश्वास गर्छु मैले। उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा मन्त्री रामकुमारी झाँक्रीले विकास निर्माणको काम समयमा सम्पन्न हुन नसक्नु र गुणस्तरीय नहुनुमा सरकारको पनि कमजोरी रहेको भन्दै विकास निर्माणको काम समयमै सम्पन्न गर्नका लागि निर्माण व्यवसायको प्रभावकारिता समेत अनिवार्य भएको धारणा राख्नुभयो। नेपाल सरकारको साइडबाट योजना छनौटको कुरा, त्यसपछि नेपाल सरकारकै साइडबाट गरिने आयोजनालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न गरिने कामहरू, त्यसपछि त्यसको
स्रोतको सुनिश्चितताका कुरा र निर्माण व्यवसायीहरूको प्रभावकारी र गुणस्तरीय काम र त्यसका माथिको नियमन, यी कुराहरू अनिवार्य शर्त हुन्। तर हामीले अहिलेसम्म एका पक्षलाई मात्रै दोषारोपण गरेका पनि छौँ। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले तराईदेखि हिमालसम्मको बाटो र पुल निर्माण गर्न विदेशी कम्पनीको आवश्यकता नरहेको बताउँदै नेपाली निर्माण व्यवसाय नै सक्षम रहेको जिकिर गर्नुभयो। निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्ने विश्वास अझ जनता सामु मुखरित गराउन, त्यसतर्फ वातावरण बनाउन वर्तमान सरकार गम्भीर रहेको उहाँको भनाइ थियो। व्यापारी व्यवसायी, निर्माण व्यवसायी, पर्यटन व्यवसायीहरूले आम्दानी गर्न सक्नु भएन भने अनि कहाँबाट सरकारको राजस्व बढ्छ, अनि कहाँबाट हामीले सामाजिक क्षेत्रमा खर्च गर्छौँ। त्यस कारणले अहिले पर्यटन व्यवसाय पनि अहिलेको चाहिँ हाम्रो सरकारले नयाँ छर्लाङ जस्तै ल्याएको छ। सरकारले विकास खर्च बढाउन नसकेको, पेस्की घटाएको र योजनाहरूमा ढिलाइ हुँदा निर्माण व्यवसायीलाई लगातार कारबाही गरेको लगायतका मुद्दामा सङ्घको नेतृत्वसँग प्रतिनिधिको बहस हुने भएको छ। 23औं साधारण सभा तथा 12औं महाधिवेशनमा नयाँ नेतृत्वका लागि हालका अध्यक्ष रवि सिंह र वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेबीच प्रतिस्पर्धा हुनेछ। नयाँ नेतृत्व चयनका लागि फागुन 29 गते बिहान 8 बजेबाट मतदान सुरु हुने कार्यतालिका महासङ्घले सार्वजनिक गरेको छ। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वतन्त्रताका नाममा पत्रकारिता गर्न नहुने बताउनु भएको छ। प्रेस चौतारी नेपालको 9औं राष्ट्रिय महाधिवेशनको आज पोखरामा उद्घाटन गर्दै उहाँले आजको सञ्चार क्षेत्र राष्ट्रको समृद्धि, सुशासन र विकासका लागि हुनुपर्ने बताउनुभयो। सञ्चार क्षेत्रमा प्राप्त उपलब्धिलाई उपयोग गर्दै लोकतन्त्र र राष्ट्रियताका पक्षमा लाग्नु वर्तमानको आवश्यकता भएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले नेपाली पत्रकारिता तथा प्रेस क्षेत्रको इतिहास छोटो रहेको उल्लेख गर्दै उहाँले स्वतन्त्र प्रेसको अवस्था अझै पछि रहेको स्पष्ट पार्नुभयो। स्वतन्त्रता एवं हक अधिकारका क्षेत्रमा संविधानले स्पष्ट व्यवस्था गरेको चर्चा गर्दै उहाँले हक तथा अधिकारसँगै कर्तव्यको पालना गर्नेतर्फ पनि लाग्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष ओलीले नवीनतम प्रविधिको उपयोग गर्नुपर्नेमा जोड दिँदै अतीतमुखी नभई अगतमुखी हुनुपर्ने बताउनुभयो। आज संविधानको मजाक उडाएको छ, जनादेशको माहौल उडाएको छ, जनतामा रहेको सत्ताको मजाक उडाएको छ, स्विटिङमा सब काम भइरहेको छ। यी कुरा लोकतन्त्रको पक्षमा होइन। एकजना न्यायाधीशको व्यक्ति हुन्छ, एउटा इमेल आउँछ, अमेरिकाबाट इमेल आउँछ, केपी ओलीको सरकार ढाल्नु नै थियो, नढाली भएको थिएन। किन न्यायाधीशको के बिगार्दै थियो सरकारले? अध्यक्ष ओलीले देशको राजनीति जनादेशी र परमादेश बीच दुई धारमा विभक्त भएको उल्लेख गर्दै आसन्न निर्वाचनका माध्यमबाट जनादेश विरोधीलाई परास्त गर्ने बताउनुभयो। उहाँले समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य पूरा गर्ने गरी सबै लाग्नुपर्नेमा जोड दिनुभयो। हामी अब सडकमा गइरहनु पर्ने धेरै अवस्थामा पनि छैन। हामी निर्वाचनबाटै ठेगा लाउन सक्छौँ, किनभने महान जनताको साथ, महान जनतालाई अल्मल्याउने, ब्रह्म पार्ने, वर्ग ल्याउने, गलत कुरा जनतामा सम्प्रेषण गर्ने, गलत कुरा जनतालाई बताउने षड्यन्त्रहरू भइरहेका छन्। तिनलाई चिर्ने काम तपाईँ। भोलिसम्म चल्ने महाधिवेशनमा देशभरबाट 1000 भन्दा बढी प्रतिनिधि तथा पर्यवेक्षक सहभागी छन्। महाधिवेशनले आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय राजनीतिलाई कता लैजाने भन्ने निर्णायक भूमिकामा माओवादी नै रहेको बताउनु भएको छ। शुक्रबार बिहान सुर्खेत विमानस्थलमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष दाहालले देश माओवादीकै एजेन्डामा चलिरहेको दावी गर्नुभएको हो। उहाँले राष्ट्रिय राजनीति माओवादीकै इसारामा चलिरहेको दावी गर्दै आउँदो स्थानीय तहको निर्वाचनसम्म गठबन्धन सुरक्षित रहने बताउनुभयो।
हाम्रो गठबन्धन पनि अब सुरक्षित भएको छ। निर्वाचनसम्म अझ सकिन्छ भने अझ परसम्म पनि गठबन्धन जाने बाटो खुलेको छ। सरकार सुरक्षित भएको छ। अनि हामीले चिन्ता गरेको शान्ति प्रक्रिया के हुने हो, शान्ति प्रक्रियाका बाँकी काम, किनकि यो दुर्घटनामा देश गएको भए धेरै चिज अप्ठ्यारोमा पर्न सक्ने जो खतरा थियो त्यो सबै अहिले टरेको छ। हामी सबै नेपालीहरूको निम्ति यो खुसीको कुरा हो। मैले यो कुरा पनि यहाँ प्रश्नसँग राख्न चाहन्छु। अध्यक्ष दाहालले एमसीसी पास भएपछि गठबन्धनमा कुनै खटपट नभएको बताउनु भयो। सरकारले भन्चरे डाँडा ल्यान्डफिल्ड साइडमा देखिएका स्थानीय समस्या समाधान गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले भन्चरे डाँडा ल्यान्डफिल्ड साइडमा देखिएका स्थानीय समस्या समाधान गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको हो। शुक्रबार मन्त्री परिषदको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले भन्चरे डाँडा ल्यान्डफिल्ड साइडमा देखिएका स्थानीय समस्या समाधान गरी अविलम्ब आवश्यक कार्य प्रारम्भ गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको स्वामित्वको सुर्खेतको जिल्लामा रहेको 9 कट्ठा 8 धुर जग्गा नेपाल राष्ट्र बैंकलाई बिक्री गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको पनि बताउनुभयो। सरकारले नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदमा उमेश प्रसाद थानीलाई नियुक्त गरेको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको स्वामित्वमा रहेको सुर्खेत जिल्लामा रहेको क्षेत्रफल 9 कट्ठा 8 धुर जग्गा नेपाल राष्ट्र बैंकलाई बिक्री गर्न स्वीकृति प्रदान गर्ने, नेपाल आयल निगमको रिक्त कार्यकारी निर्देशक पदमा श्री उमेश प्रसाद थानी सुर्खेतलाई नियुक्त गर्ने। प्रवक्ता कार्कीका अनुसार सरकारले निजामती कर्मचारीका सन्तानलाई शैक्षिक प्रोत्साहन वृत्ति उपलब्ध गराउन निर्देशिका 2078 गर्ने, औद्योगिक व्यवसाय नियमावली 2078 स्वीकृत गर्ने र सार्वजनिक खरिदी 11औं संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। राप्रपा नेपालका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री कमल थापाले देशलाई सङ्कटबाट मुक्त गर्न ताजा जनादेशको विकल्प नरहेको दावी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष थापाले देशलाई सङ्कटबाट मुक्त गर्न ताजा जनादेशको विकल्प नरहेको दावी गर्नुभएको हो। उहाँले देशमा भ्रष्टाचार अत्यन्त विकराल अवस्थामा पुगेको बताउनुभयो। अध्यक्ष थापाले भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू राजनैतिक दलहरूको दबाव र प्रभावमा परेर निष्प्रभावी बनेको आरोप लगाउनुभयो। उहाँले नेपालको राष्ट्रिय राजनीति सङ्कटको चक्रव्यूहमा फँसेको बताउँदै सरकार प्रभावहीन बनेको बताउनुभयो। भ्रष्टाचार अत्यन्तै विकराल भएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू सरकारको दबाव र प्रभावमा परेर, राजनैतिक दलहरूको दबाव र प्रभावमा परेर निष्प्रभावी बनेका छन्। नेपालको राष्ट्रिय राजनीति सङ्कटको चक्रव्यूहमा फँसेको छ। यस्तो अवस्थामा विगत 7 महिनादेखि संसद अवरुद्ध रहेको छ। न्यायपालिका भित्रको अराजकता अझै समाधान हुन सकेको छैन। सरकार प्रभावहीन बनेको छ। यो समग्र परिस्थितिलाई दृष्टिगत गर्दै अब देशलाई सङ्कटबाट मुक्त तुल्याउनको निमित्त ताजा जनादेश र संसदको चाँडोभन्दा चाँडो निर्वाचनमा जानु नै सबैभन्दा उपयुक्त विकल्प हो भन्ने हाम्रो पार्टीको धारणा छ। अध्यक्ष थापाले आगामी स्थानीय तहको निर्वाचनमा राप्रपा नेपाल सहभागी बन्ने र राप्रपा नेपालको प्राथमिकता स्थानीय निर्वाचन नभई संसदीय निर्वाचन भएको बताउनुभयो। उहाँले आगामी निर्वाचनबाट पार्टीलाई राष्ट्रिय पार्टी बनाउने पनि दावी गर्नुभयो। DY 28 नामक हाइब्रिड धानबाट भएको क्षतिपूर्तिको माग राख्दै अखिल नेपाल किसान महासङ्घले विरोध प्रदर्शन गरेको छ। शुक्रबार माइती घर मण्डलामा विरोध प्रदर्शन गर्दै सरकारबाट समयमै क्षतिपूर्ति नपाएको भन्दै पीडित किसानहरूले पुनः आन्दोलन सुरु गरेका छन्। विरोध प्रदर्शन कार्यक्रममा अखिल नेपाल किसान महासङ्घका अध्यक्ष डाक्टर प्रेम दङ्गालले सरकारले साना किसानलाई धानबाट भएको क्षतिको 100% क्षतिपूर्ति दिनुपर्ने बताउनुभयो। उहाँले पीडित किसानलाई क्षतिपूर्ति सहित राहतको कार्यक्रम घोषणा गर्नुपर्ने पनि माग राख्नुभयो।
भएको क्षतिको 100% किसानहरूलाई क्षतिपूर्ति र राहतको कार्यक्रम घोषणा गर। हामी यो मागलाई लिएर देशव्यापी रूपमा सङ्गठित हुँदै किसानहरूलाई आन्दोलित गर्दै हामी अगाडि बढिरहेका छौँ। समयमै मल बिउ र कृषि सूचना नदिएको सरकारले क्षतिपूर्ति नदिएर थप पीडित बनाएको पीडित किसानले गुनासो गरेका छन्। तत्काल क्षतिपूर्तिको व्यवस्था नभए कृषि ज्ञान केन्द्र र कृषि बिउ बिजन कार्यालयहरूमा ताला लगाउने चेतावनी किसानहरूले दिएका छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले शिक्षा र स्वास्थ्यको क्षेत्रमा धनी र गरिबका बीचमा हुने विभेदको अन्त्य हुनुपर्ने बताउनु भएको छ। शुक्रबार 24औं अन्तर्राष्ट्रिय आत्मसम्मान तथा आदर दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले शिक्षा र स्वास्थ्यमा धनी र गरिबका बीचमा विभेद भएकाले अन्त्य हुनुपर्ने बताउनु भएको हो। धनीका छोराछोरीहरूले शिक्षा र स्वास्थ्यमा प्रशस्त अवसरहरू पाएको भए पनि गरिबहरूले यस्तो अवस्थाबाट वञ्चित हुनु परेको उहाँले बताउनुभयो। सबैले बिना भेदभाव सर्वसुलभ रूपमा स्वास्थ्य उपचार र शिक्षा पाउनुपर्ने उहाँले बताउनुभयो। यो शिक्षा र स्वास्थ्यको क्षेत्रमा अथाह पैसाहरू खर्च भएको छ, अथाह विभेदहरू छ र हुने खानेका छोराहरू ठुल्ठुला स्कुलमा, ठुल्ठुला स्वास्थ्य उपचारमा, विदेशमा र भनौँ न हुँदा खानेका छोरा छोरीहरू अथवा खाना आज के खाउँ भोलि के खाउँ भन्ने अवस्थाका छोराछोरीहरू भनौँ न त्यस्तो स्कुल राम्रो स्कुलहरू पढ्न नपाएर शिक्षाबाट पनि वञ्चित भएको अवस्था छ, उपचारमा पनि त्यस्तै छ। उपराष्ट्रपति पुनले कुष्ठरोग प्रभावित सबै व्यक्तिहरूप्रति सम्मान भाव व्यक्त गर्न र सहयोग गर्न पनि आग्रह गर्नुभयो। कुष्ठरोगको निर्मूल र प्रभावकारी उपचारका लागि उहाँले नेपाल सरकारको ध्यानाकर्षण गराउनुभयो। भिजा नेटवर्कमा जोडिएका पर्यटकले अब नेपाल आउँदा क्युआर कोडबाट वित्तीय कारोबार गर्न पाउने भएका छन्। फोन पे र भिजाको कारोबारलाई सहज बनाउनको लागि नोबेल बैंकले सहकार्य गरेको छ। फोन पेले भिजासँग सहकार्यमा भिजा नेटवर्कका पर्यटकले पनि नेपालमा क्युआरबाट भुक्तानी गर्न सक्ने गरी क्युआर भुक्तानीलाई विदेशी पर्यटकको पहुँचमा पुर्याएको छ। फोन पेका सहायक प्रमुख कार्यकारी अधिकृत दिवस सापकोटाले भिजासँगको सहकार्यसँगै मोबाइल बैंकिङमा भिजा नेटवर्क इनेबल भएका विदेशी पर्यटकहरूले फोन पेको क्युआर कोड मार्फत भुक्तानी सजिलै गर्न सक्ने बताउनु भएको छ। नेपाली कस्टमरले, नेपाली ग्राहकले हैन जब सामान किन्न जाँदाखेरि चाहिँ क्युआर पेमेन्ट गर्न पाइन्थ्यो। सो यसको ब्युटी नै भने के हो भने हामीले सानो पसलदेखि ठुल्ठुला पसलसम्म, होटेलसम्म, 5 स्टार होटेलसम्म चाहिँ हामीले पेमेन्ट गर्न सकिरहेको थियौँ। तर यही कुरा हामीले जब फरेनर्स या कुनै पनि बाहिरबाट जो मान्छे आउनुहुन्छ, हाम्रो फरेनर्सहरू आउनुहुन्छ नेपालमा घुम्न या जे गर्नलाई पनि हैन, त्यति बेला चाहिँ उहाँहरूसित चाहिँ यस्तो खाले पेमेन्ट्स गर्ने अप्सन थियो कि थिएन भन्ने पार्टमा चाहिँ जुन चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ कुनै कुनै कार्ड हुन्थ्यो उहाँसित या उहाँले क्यासै बोक्नुपर्ने हुन्थ्यो हैन। क्युआर कोडमा हुने कन्टेन्टमा भिजा नेटवर्कलाई इनेबल गरेपछि मात्रै चल्ने भएकाले अहिले भएका क्युआर स्ट्यान्ड फेर्नुपर्ने अवस्था रहेको फोन पेले जनाएको छ। पछिल्लो समय नेपालका अधिकांश ठुला मोबाइल वालेट खल्ती, प्रभु पे, आइएमई पे, ई सेवा लगायतलाई आफ्नो नेटवर्कमा भित्र्याउँदै आएको छ। दोस्रो पटक पनि बाढीले बगाएको गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 3 र 7 जोड्ने छेदी पुलको निर्माण कार्य अझै सुरु भएको छैन। पुल निर्माणको कार्य नहुँदा स्थानीयमा पुल बन्ने आशा पनि हराउन थालेको छ। 2073 सालमा सम्झौता भएको 58 मिटर लामो पक्की पुल 2075 असार मसान्तसम्म सम्पन्न गरिसक्नुपर्ने थियो। तर खोलामा आएको बाढीले निर्माण सामग्री नै बगाउन थालेपछि डिजाइन नै परिवर्तन गरी पुनः निर्माण गर्दा ढिलाइ भयो। वाइटी जयबुद्ध कन्स्ट्रक्सन प्रणालीले बनाउँदै गरेको पुल पहिलो पटक 2076 वैशाख 1 गते आइतबार साँझ बाढीले बगायो। त्यसपछि पुस महिनाबाट निर्माण सुरु भएको पक्की पुलको दोस्रो पटक 2077 वैशाख 3 गते पुनः बाढीले बगायो। धेरै असर हुन्छ तर हजुर नहुँदा सुविधा यातायातको सबै सामानको मानिस सबैको दुखी भइयो पनि नहुँदा
पहिलो पटक पुल बगाउँदा विभिन्न सरकारवालाहरू आएर छलफल गरी पुल निर्माणलाई निरन्तरता दिने निर्णय गरी निर्माण कार्य सुरु भएको थियो। तर दोस्रो पटक पनि पुल बाढीले बगायो। 2 पटकसम्म बाढीले पुल बगाएपछि हाल पुल निर्माणप्रति कसैले चासो देखाएको छैन। त्यसैले पुल बन्नेमा स्थानीय विश्वस्त छैनन्। स्विस सरकारको सहयोगमा स्थानीय सडक पुल कार्यक्रम अन्तर्गत कुल 5 करोड 17 लाखको लागतमा पुल बन्न लागेको हो, जसमध्ये 2 करोड 73 लाख भन्दा बढी भुक्तान भइसकेको छ। अहिले कार्यालयले निर्माण कम्पनीसँगको सम्झौता तोडेर पुलको डिजाइन परिवर्तन गरेको छ। अब असार मसान्तसम्म फलामको बीम राखेर पुल बनाउने तयारी भइरहेको मुसिकोट नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले बताउनुभयो। त्यो पुलको डिजाइन गर्ने या लायकले नै आफैले त्यसको चाहिँ फेब्रिकेसन गर्ने अथवा त्यसलाई जडान गर्ने कामका लागि अगाडि बढेको छ। र मलाई प्रदेश मन्त्रालयबाट र सम्बन्धित त्यो चाहिँ जुन चाहिँ डिजाइन गर्ने कम्पनी हो उहाँहरू स्वयंले चाहिँ हामीले आफैले पुल चाहिँ हामीले जोइन गर्छौँ र यो चैत वैशाखसम्ममा हामीले यो चैत महिनाको मसान्तसम्ममा हामीले पुल जोडिसक्छौँ भनेर भन्नुभएको छ। म त्यो कुरामा विश्वस्त छु। पुल बनेपछि नगरपालिकाको वामीदेखि सदरमुकाम तम्घासम्मको दूरी 10 किलोमिटर छोटो हुनेछ। साथै नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 तथा 5, 6, 7, 8 र 9 का नागरिकलाई जोड्ने मार्गको रूपमा पुल स्थापित हुने भएकोले छिटोभन्दा छिटो पुल निर्माण गर्नको लागि सम्बन्धित सबैको ध्यान जानु आवश्यक छ। गुल्मीबाट उमाकान्त पोखरेलको रिपोर्ट। अब आर्थिक समाचार। बहुराष्ट्रिय कम्पनी कोका-कोला विरुद्ध 7.5 अर्ब बराबरको कर छलीको मुद्दा दायर भएको छ। राजस्व अनुसन्धान विभागले उच्च अदालत पाटनमा कोका-कोला विरुद्ध 7.5 अर्ब कर छलीको मुद्दा दायर गरेको हो। कोका-कोलाको नेपाली कम्पनी बोटलर्स नेपाल लिमिटेडको निहित शेयर स्वामित्वमा भएको परिवर्तन अनुसार कर दायित्व वहन नगरी कम्पनीबाट राजस्व चुहावट गरेको देखिएपछि विभागले 3 अर्ब 71 करोड 81 लाख 50 हजार बराबरको बिगो र सोही बमोजिमको जरिवाना सहित कुल 7 अर्ब 43 करोड 63 लाख बराबरको माग दाबी सहित मुद्दा हालेको हो। चालु आर्थिक वर्ष लागेपछिको सबैभन्दा कम रेमिटेन्स माघ महिनामा भित्रिएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। माघ महिनाभरमा विदेशमा काम गर्न जाने नेपालीले 71 अर्ब 67 करोड रुपैयाँ रेमिटेन्स पठाएको पाइएको छ, जबकि पुसमा भने रेमिटेन्स 79 अर्ब 87 करोड रुपैयाँ भित्रिएको थियो। त्यसअघि मङ्सिरमा 76 अर्ब 16 करोड भित्रिएको थियो। नेपाल राष्ट्र बैंकले शुक्रबार चालु आर्थिक वर्षको माघ महिनासम्मको विवरण सार्वजनिक गर्दै रेमिटेन्स घटेको जनाएको हो। माघसम्म कुल 5 खर्ब 40 अर्ब 12 करोड रेमिटेन्स भित्रिएको तथ्याङ्कले देखाएको छ। मङ्गलम इन्डस्ट्रिज प्राइभेट लिमिटेडले 7औं नेपाल बिल्डकन एक्सपो मार्फत नयाँ प्रोडक्ट मङ्गलम वायर सेफ बजारमा ल्याएको छ। नेपालकै पहिलो सिपिभिसी पाइप्स र फिटिङ्स उत्पादक कम्पनी मङ्गलम इन्डस्ट्रिजले बजारमा वायर सेफ FRLS विद्युतीय कन्ड्युट पाइप ल्याएको हो। विद्युतीय दुर्घटना बढिरहेको नेपाली परिवेशमा मङ्गलमको यो वायर सेफले विद्युत चुहावटका कारण सर्ट सर्किट र अन्य दुर्घटनाहरूबाट हुने क्षति कम गर्न सहयोगी हुने कम्पनीको दाबी छ। यो प्रडक्ट तपाईँको फायर रिटार्डेन्ट लो स्मोकमा तपाईँको के हुन्छ, आगो लागेपछि टक्सिक फ्युमहरू पनि आउँदैन, जसले मान्छे भनौँ न त्यो दम घुटेर मर्ने या त्यस्तो चाहिँ पनि हुँदैन। सो दिस इज गोइङ टु बी, यो चाहिँ प्रडक्ट तपाईँले घरमा राख्नै पर्ने हो, किन मान्छेहरूले आजको दिनमा त्यो तारको लागि त्यो कालो रोलवाला पाइप युज गर्छ जो कि स्क्रैपबाट बनेको हुन्छ या HDP। उच्च गुणस्तरीय जापानी कच्चा पदार्थ र अत्याधुनिक जर्मन प्रविधि प्रयोग गरेर नेपालमै बनेको मङ्गलमका पाइपहरूको मुख्य विशेषता आगो नलाग्ने, नओसिने र नकोरिने रहेको कम्पनीले बताएको छ। मङ्गलम वायर सेफ पाइपहरू 1.3 mm देखि 2.7 mm सम्मको मोटाइमा उपलब्ध हुनेछन्। यो लाइट, मिडियम र हेभी रेन्जमा 20 देखि 32 mm मोटाइमा समेत उपलब्ध हुनेछन्।
अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा सरस्वती युथ क्लबले आफ्नो चौथो खेलमा पनि अपराजित यात्रालाई निरन्तरता दिँदा अर्को खेलमा श्री भगवती क्लबले सामाजिक युथ क्लबमाथि 3-2 को जित निकालेको छ। ललितपुर स्थित इन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा भगवतीले सामाजिक युथ क्लबमाथि 3-2 को जित निकाल्दा सन्तोष केसीले 35औं, अनिल गुरुङले पहिलो हाफको इन्जुरी तथा अनुज भण्डारीले 66औं मिनेटमा गोल गरेका थिए। यता सामाजिक युथ क्लबका लागि विकास टिटुङले 50औं र बसन्त बहादुर राणाले 60औं मिनेटमा एक गोल फर्काएका थिए। लीग अन्तर्गत दिनको दोस्रो खेलमा सरस्वतीले खुमलटार युथ क्लबलाई 2-1 गोलन्तरले पराजित गर्दै अपराजित यात्रालाई निरन्तरता दिएको छ। लीग अन्तर्गत दिनको पहिलो खेलमा नयाँ बस्तीले बोइज युनियन क्लबलाई 3-2 ले पराजित गरेको छ। श्रीलङ्का संयुक्त 11 विरुद्ध नेपाल 92 रनले पराजित भएको छ। श्रीलङ्का भ्रमणमा रहेको नेपाल आफ्नो अन्तिम अभ्यास खेलमा श्रीलङ्का संयुक्त 11सँग 92 रनले पराजित भएको हो। 233 रनको लक्ष्य पछ्याएको नेपाल 35 ओभर 2 बलमा 140 रन बनाउँदा अल आउट भएको थियो। नेपालले यसअघि श्रीलङ्का पुलिस र श्रीलङ्का नेभीसँग अभ्यास खेल खेलेको थियो। नेपालले आगामी यी सिरिज युएईमा खेल्दैछ। अब नेपाली टोली श्रीलङ्काबाटै मार्च 14 तारिखमा युएई प्रस्थान गर्नेछ। नेपालले लीग 2 अन्तर्गतको आफ्नो तेस्रो सिरिजमा युएई र पपुवा न्युगिनी पीएनजी विरुद्ध खेल्नेछ। भारतमा आयोजना हुन लागेको साफ अन्डर 18 महिला च्याम्पियनसिपमा सहभागी हुने महिला टोलीलाई शुक्रबार अखिल नेपाल फुटबल संघ एन्फाले विदाई गरेपछि नेपाली टोलीकी कप्तान प्रीति राईले 3 टोली सम्मिलित प्रतियोगितामा आफ्नो लक्ष्य उपाधि उचाल्ने रहेको बताएकी छन्। नजिकै गरेको महिला लिगका लागि खेलाडीले तयारी गरिरहेकोले खेलाडीको फिटनेस राम्रो भएको र बलिया टोली भए पनि राम्रो खेलेर उपाधि लिएर आउने कप्तान राईले बताइन्। टार्गेट हामी टाइटल जित्नु नै हो हैन, र त्यो टाइटल जित्नु बाहेक चाहिँ हामी सबैजना एउटा टिमवर्क देखाएर चाहिँ एउटा कोअर्डिनेसन देखाएर अब हामी चाहिँ राम्रो गेम खेल्ने, राम्रो गेम देखाउने चाहिँ टार्गेट हो। लगातार 2 संस्करणको उपाधि विजेता बंगलादेश र पछिल्लो संस्करणको उपविजेता आयोजक भारतसँग खेल्ने नेपाली टोलीले करिब 1 महिनाको प्रशिक्षण अनुभव लिएर प्रतियोगितामा सहभागिता जनाउँदैछ। नेपाली टोलीलाई अनुभवी दिलाउने लक्ष्य सहित प्रतियोगितामा सहभागिता जनाउन लागेको भन्दै महिला विभागका प्रमुख हरि खड्काले बलिया टोलीसँग राम्रो फुटबल खेलेर स्वदेश फर्किने बताए। टिम एकदम ब्यालेन्स टिम छ, तर प्रतिद्वन्दीहरू पनि एकदमै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ नजिकबाट निहालेर हेरिरहेछु। राम्रो काम गर्नुभएको छ, आशा छ रिजल्ट पनि राम्रै लिएर आउँछौँ जस्तो लाग्छ। सन् 2018मा भुटानमा भएको पहिलो प्रतियोगिताको सेमिफाइनलमा भारतलाई हराएको नेपाली टिम बंगलादेशसँग पराजित भएपछि उपाधिबाट वञ्चित भएको थियो। तेस्रो संस्करणको प्रतियोगिताका लागि आयोजक भारतसहित नेपाल र बंगलादेशले भारतको जमशेदपुरमा मार्च 15 देखि 25 तारिकसम्म प्रतिस्पर्धा गर्दैछन्। च्याम्पियनसिपका लागि टोली शनिबार भारत प्रस्थान गर्नेछ। डबल राउन्ड रोबिनको आधारमा हुने च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले आयोजक भारतसँग खेल्नेछ। नेपाल र भारत बीचको खेल मार्च 15मा हुनेछ भने दोस्रो खेलमा नेपालले मार्च 17मा बंगलादेशको सामना गर्नेछ। यस्तै मार्च 21मा फेरि भारतसँग खेल्दा मार्च 23मा बंगलादेशसँग खेल्ने तालिका रहेको छ। शीर्ष टोलीले उपाधि जित्नेछ। यही प्रतियोगिताका लागि मुख्य प्रशिक्षक दर्शन भक्तराज लावतले बिहीबार 23 सदस्यीय खेलाडीको नाम सार्वजनिक गरेका थिए। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको टेन्डरमा प्रतिस्पर्धा गर्न निर्माण व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ।
आज काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले एमसीसी परियोजनाको अन्तर्राष्ट्रिय स्तरमा टेन्डर हुने भएकाले नेपालले पनि भाग लिन सक्ने बताउनुभयो। वहाँले नेपालका निर्माण व्यवसायीलाई एमसीसीको अन्तर्राष्ट्रिय टेन्डरमा भाग लिन हिम्मत गर्न आग्रह समेत गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वतन्त्रताका नाममा पीठ पत्रकारिता गर्न नहुने बताउनु भएको छ। प्रेस चौतारी नेपालको 9औं राष्ट्रिय महाधिवेशनको आज पोखरामा उद्घाटन गर्दै वहाँले आजको सञ्चार क्षेत्र राष्ट्रको समृद्धि, सुशासन र विकासका लागि हुनुपर्ने बताउनुभयो। सञ्चार क्षेत्रमा प्राप्त उपलब्धिलाई उपयोग गर्दै लोकतन्त्र र राष्ट्रियताका पक्षमा लाग्नु वर्तमानको आवश्यकता भएको वहाँको भनाइ छ। सरकारले बन्चरे डाँडा ल्यान्डफिल साइटमा देखिएका स्थानीय समस्या समाधान गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको छ। आज मन्त्री परिषदको निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बन्चरे डाँडा ल्यान्डफिल साइटमा देखिएका स्थानीय समस्या समाधान गरी अविलम्ब आवश्यक कार्य प्रारम्भ गर्न र्यापिड एक्सन टास्क फोर्स गठन गर्ने निर्णय गरेको बताउनुभयो। रुसी सेनाले युक्रेनको उत्तर पश्चिम र मध्यपूर्वी क्षेत्रमा रहेका शहरमा गरेको हवाई आक्रमणमा परि 3 जनाको मृत्यु भएको छ। रुट्समा भएको आक्रमणमा 2 युक्रेनी सैनिक मारिएका छन् भने 6 सैनिक घाइते भएको क्षेत्रीय प्रशासन प्रमुखलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। निप्रोमा पनि 3 ठाउँमा विस्फोट भएको छ। त्यहाँ अहिलेसम्म 1 जनाको मृत्यु भएको पुष्टि भएको छ। शुक्रबार निप्रो र लुट्स शहरमा विस्फोट भएको लुट्सका मेयरले पुष्टि गरेका छन्। श्रीलङ्का भ्रमणमा रहेको नेपाल आफ्नो अन्तिम अभ्यास खेलमा श्रीलङ्का संयुक्त 11सँग 92 रनले पराजित भएको छ। 233 रनको लक्ष्य पछ्याएको नेपाल 35 ओभर 2 बलमा 140 रन बनाउँदा अल आउट भएको हो। अब नेपाली टोली श्रीलङ्काबाटै मार्च 14मा युएई प्रस्थान गर्नेछ। नेपालले लिग 2 अन्तर्गतको आफ्नो तेस्रो सिरिजमा युएई र पपुवा न्युगिनी पीएनजी विरुद्ध खेल्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।